नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु। म किरण मरहट्टा। स्वदेशमा रहेर देशको सेवा गर्नु एउटा पक्ष, तर नेपाली पहिचान र नेपाली गर्व बोकेर डायस्पोरामा रहेर पनि नेपाली गौरवलाई उच्च बनाउनु एउटा अर्को ज्यादै कठिन तर महत्त्वपूर्ण पाटो हो। आज विदेशमा रहेर नेपाल र नेपालीले गर्व गर्न योग्य नाम बन्नुभएका एकजना अमेरिका निवासी मसँग अतिथिका रूपमा आउनुहुन्छ। अमेरिका जस्तो ज्यादै प्रतिस्पर्धी र ज्यादै नै जटिल समाजमा रहेर पनि आफूलाई एक अव्वल दर्जाको व्यक्तिका रूपमा प्रस्तुत गर्न सफल हुनुभएका एक गौरवशाली नेपाली, जो केही समयपछि सम्पन्न हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ अमेरिकाको अध्यक्षका प्रत्याशी समेत हुनुहुन्छ खगेन्द्र जेसी आज मेरो कार्यक्रममा अतिथिका रूपमा आउनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। र मलाई याद छ कि झन्डै 2 महिना अगाडिको अमेरिका भ्रमणको क्रममा मैले तपाईँको विश्वकै सबैभन्दा व्यस्त सहर न्युयोर्क र न्युयोर्कको पनि मुटु म्यानहट्टनमा रहेको तपाईँको ल फर्ममा पुग्ने मौका पाएको थिएँ। हजुर हजुर। धेरै नेपाली र गैर नेपालीहरू त्यहाँ लाइन लागेर तपाईँलाई भेट्नका लागि बसेका थिए। हजुर। मलाई मेरा एकजना मित्र लोक तिवारीले भन्नुभएको एउटा भने अहिले पनि याद छ कि उहाँको समय कति लिने हो मैले भेट्दा भन्ने कुरा यो मौद्रिक मूल्यमा मापन गर्ने हो भने मैले त्यसको पैसा पनि तिर्न सक्दिनँ, त्यति भ्यालुएबल टाइम छ भनेर मलाई एकछिन बाहिर वेट गराउनु भएको थियो उहाँले तपाईँसँगको मिटिङको क्रममा। र छेत्रीजी, रियली म गर्वका साथ भन्न सक्छु एउटा नेपालीको त्यो किसिमको प्रगति र प्रतिष्ठा देखेर म साह्रै गौरवान्वित भएको थिएँ न्युयोर्कमा रहेका दिनहरूमा। थ्याङ्क यू सो मच। कसरी यो सब सम्भव भयो? अब म चाहिँ बेसिकली आफ्नै खुट्टामा स्ट्रगल गरेर सुरुदेखि नै अमेरिकामा मैले पढेको हो। म जाँदाखेरि चाहिँ के भने त्यहाँ मलाई स्कलरसिपको व्यवस्था नभएको अवस्थामा पनि मैले चाहिँ पार्ट टाइम काम गरेर चाहिँ ल स्कुल एटेन्ड गरेको थिएँ। त्यो चाहिँ 1983 मा म गएको। अनि त्यसपछि त्यही स्ट्रगलकै क्रममा मैले चाहिँ एलएलएम कम्प्लिट गरेँ कोलम्बिया युनिभर्सिटीबाट। अनि त्यसपछि मैले चाहिँ अनि प्राइभेट सेक्टरमा पहिला चाहिँ एउटा एनडब्ल्युएससी लिगल डिफेन्स फन्डमा मैले काम गर्ने मौका पाएँ। त्यसमा त्यो ब्राउन भर्सेस बोर्ड अफ एजुकेसन, यो स्कुल सेग्रिगेसनलाई डिसेग्रिगेट गर्ने जुन महत्त्वपूर्ण चाहिँ सुप्रिम कोर्टको डिसिजन त्यही ल फर्मले गरेको थियो। र त्यसबाट मलाई पब्लिक इन्ट्रेस्टमा अलिकति चाहिँ काम गर्ने एउटा मौका पनि पाएँ मैले। र त्यसपछि अनि मलाई चाहिँ अलिकति चाहिँ के भने अमेरिकाको लिगल सिस्टमको बारेमा बुझेर अनि नेपालमा फर्केर आएर मैले यहाँ पनि टिचिङ गर्छु भन्ने मेरो विचार थियो। तर त्यही क्रममा फेरि बार एक्जामको चाहिँ इच्छा आयो र बार एक्जाम दिएँ। त्यसपछि अमेरिकाको चाहिँ ल प्र्याक्टिसमा मैले सुरु गरेँ। त्यसपछि मैले चाहिँ प्राइभेट प्र्याक्टिसमा पनि गएर चाहिँ डिफ्रेन्ट ल फर्महरूमा काम गरेँ। अनि इभेन्चुअली फेरि म गएर न्युयोर्क सिटीमा ह्युमन राइट कमिसनमा म असिस्टेन्ट जेनरल काउन्सिल भएर 1.5 वर्ष काम गरेपछि अनि इभेन्चुअली फेरि मैले चाहिँ भने प्राइभेट प्र्याक्टिसमा जान्छु भनेर आफ्नो ल फर्म 1995 देखि सुरु गरेँ। अब अहिले चाहिँ मेरो हाम्रो चाहिँ ल फर्म क्षेत्रीय एसोसिएट अहिले चाहिँ 3-4 ठाउँमा छ अहिले चाहिँ न्युयोर्कमा र पेन्सिल्भेनियामा अर्को यसको ब्रान्च छ। र अहिले चाहिँ लास्ट इयरदेखि हामीले काठमाडौँमा पनि अफिस खोलेका छौँ। र तपाईँले झन्डै दर्जनभन्दा बढी गैर नेपाली वकिलहरूलाई जागिर दिएर राख्नु भएको छ। हजुर, हामी कहाँ मोस्टली अलमोस्ट एभ्री नेपाली जो चाहिँ ल प्र्याक्टिसमा त्यहाँ गएर अहिले प्र्याक्टिस गरिरहनु भएको छ 8-9 जनाहरू सबैजनाले चाहिँ मेरो अफिसबाटै उहाँले ट्रेनिङ लिएर अहिले आफ्नो अफिसहरू खोलेर चाहिँ काम गरिरहनु भएको छ। र मैले चाहिँ के भन्ने गरेको छु भने यो इट्स अ मेल्टिङ पट हो, इट्स अ बिग ओसन होइन। अनि तपाईँको के छ भने म मात्रै नै कि सबैजना आउनुहोस् होइन, हामी काम गरौँ। यहाँ जति काम गर्न चाहनुहुन्छ त्यति यहाँ धेरै अपर्च्युनिटीहरू छ कि कम्पिटिसनको कुनै कुरै छैन भन्छु मैले उहाँहरूलाई। र तपाईँ अमेरिका छिर्नु पूर्व नेपाल ल क्याम्पस सायद राजविराजमा प्राध्यापन गर्नु? म राजविराजमा पढाएँ। अनि त्यसपछि नेपालगञ्जमा पनि पढाएँ। अनि त्यसपछि काठमाडौँमा आएँ। अनि त्यसपछि मलाई वास्तवमा अमेरिका संयोग थियो तपाईँ अमेरिका पुग्नुको? मलाई चाहिँ के थियो भने यहाँको एजुकेसन सिस्टमबाट म सेटिस्फाइड थिइनँ। इन्डियाबाट पनि पढेर आएँ म। अनि यहाँ चाहिँ के भने धेरै दिल्ली युनिभर्सिटी धेरै यहाँ चाहिँ बाहिरबाट पढेर आएर चाहिँ गरेका चाहिँ राम्रो चाहिँ देखिरहेको थिएन मैले। अनि त्यसले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ इन्सपिरेसन भन्नु पऱ्यो, त्यहाँ दिल्लीमा पढ्दाखेरिको एकजना डिन चाहिँ कोलम्बिया ल स्कुलको चाहिँ ग्रेजुएट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यस्तो यस्तो किसिमले भनेर युनिभर्सिटीको बारेमा बताउनाले मलाई त्यहाँ पढ्ने इच्छा थियो। र चाहिँ त्यसपछि अनि मैले चाहिँ इभेन्चुअली यहाँ आएपछि एप्लाई गरेँ। र
त्यो बेलामा चाहिँ के भने यदि युनिभर्सिटीले मलाई तिमी फर्केर आयो भने विल गिभ यु जब भने प्रब्लम म आउँथेँ होला चाँडै नै। तर मलाई जाने बेला चाहिँ त्यो बेला चाहिँ डिनले के भन्नुभएको थियो भने तपाईँ फर्केर आउनु भने तपाईँको जबको ग्यारेन्टी छैन, त्यसमा डिसाइड गर्नुहोस् भन्नुभएको थियो। सो द्याट मेड मी स्टे ब्याक। 1983 मा हजुर। तपाईँ नेपालको एउटा अहिले त सुगम नै भयो, त्यति बेला सायद दुर्गम थियो होला, गुल्मीमा जन्मिनु भयो। म गुल्मीमा जन्मेँ, त्यसपछि म एउटा सम्पन्न परिवारकै छोरो हो तपाईँ। हजुर, अब ठिकै भन्नु पऱ्यो, हामीहरू त्यस्तो एक्सट्रिमली रिच पनि होइन, ठिकै खालको हामीहरू कम्फर्टेबल फ्यामिलीमा। शिक्षा दीक्षा र बाल्यकालका खुसीहरूमा कम्प्रोमाइज गर्नु परेन तपाईँ? त्यस्तो थिएन, तर आफूलाई चाहिँ के भने मैले आफैलाई नै इन्सपायर गराएर मैले चाहिँ एजुकेसनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो चाहिँ बुझेको थिएँ। तपाईँ आफ्नो प्रेरणाको स्रोत आफै हो? मैले चाहिँ अरूबाट सिकेँ, जस्तो अब अरू आफूलाई पढाउने प्रोफेसरहरूबाट, उनीहरूले गरेको कामहरूबाट हामीले यो गर्नुपर्छ भन्ने इन्सपिरेसन पाएँ। तर त्यस्तो कुनै एउटा रोल मोडल भन्ने त थिएन। र मैले चाहिँ के भन्दाखेरि चाहिँ एजुकेसनमा मेरो लको फिल्डमा चाहिँ मैले अझ बढी एडभान्स डिग्री लिनुपर्छ भन्ने मेरो विचार थियो। त्यही कन्टेक्स्टमा फेरि मैले एलएलएम गरेपछि पनि फेरि अमेरिकामै मैले फोर्डम युनिभर्सिटीमा मैले फेरि त्यहाँबाट जेडी जुरिस्ट डक्टर भन्ने डिग्री पनि लिएँ मैले। त्यो गर्नलाई पनि मलाई 3 वर्ष अर्को लाग्यो। भन्दाखेरि चाहिँ के भने मेरो एफर्ट्स टु गेट मोर एजुकेसन चाहिँ के भने अब त्यसपछि चाहिँ अब मलाई चाहिँ के भने त्यहाँको प्र्याक्टिसको लागि पनि इनफ, अरू गर्न रिसर्च गर्नको लागि पनि मलाई चाहिँ आई वाज सेटिस्फाइड। त्यसपछि मैले प्राइभेट प्र्याक्टिसमा मैले टाइम दिएँ। हो, तपाईँ अमेरिका छिर्नु पूर्व तपाईँको जीवनका उद्देश्यहरू के सेट भएका थिए छेत्रीजी? खालि एउटा कलेजमा प्राध्यापन गर्ने र जीवन निर्वाह गर्नेसँग मात्रै जोडिएको थियो या कुनै तपाईँ ड्रिमर हुनुहुन्थ्यो? म चाहिँ ह्युमन राइट्स सम्बन्धी काम गर्न चाहन्थेँ। प्लस चाहिँ के भने नेपालमा चाहिँ त्यो बेलाको ल स्कुलको एजुकेसन क्वालिटी चाहिँ एकदम गिरेको देखा हुनाले चाहिँ मलाई आई वान्टेड टु इम्प्रुभ द्याट। एट द सेम टाइम के भने तपाईँको यहाँ प्राइभेट प्र्याक्टिस पनि गर्न पाउँथ्यो र त्यस फिल्डमा पनि मैले अलिअलि कन्ट्रिब्युट गर्न सक्छु भन्ने खालको मलाई चाहिँ विचार थियो। तपाईँले ह्युमन राइट्सको एउटा संस्था पनि खोल्नुभयो न्युयोर्कमा? हजुर, म चाहिँ एलायन्स फर डेमोक्रेसी एन्ड ह्युमन राइट्स फर्स्ट नन प्रफिट, जसले चाहिँ के भने यो 1989 मा चाहिँ डेमोक्रेसी मुभमेन्टमा हामीहरूले त्यहाँबाट आवाज उठायो नि, त्यसको म पहिलो प्रेसिडेन्ट थिएँ। प्रेसिडेन्ट हुनुहुन्थ्यो? हजुर। न्युयोर्कमा र्याली निकाल्नु भयो? न्युयोर्कमा र्याली निकाल्यो, त्यो त्यसपछि चाहिँ हामीले इलेक्सन पनि गऱ्यौँ, भोट पनि हाल्यौँ। जति थियो त्यति नेपालीले जम्मा गरेर इट वाज इन्ट्रेस्टिङ। र संविधान निर्माणको क्रममा पनि तपाईँले कन्ट्रिब्युट गर्नुभयो 2047 साल? हजुर, म चाहिँ त्यो सुझाव आयोगको तपाईँ अमेरिकाका लागि सदस्य हुनुहुन्थ्यो? हजुर, म प्रतिनिधि भएर मैले काम गरेँ। हाम्रो विश्वनाथ उपाध्यायजी त्यो बेला चेयरम्यान हुनुहुन्थ्यो, अनि उहाँको अन्डरमा मैले चाहिँ 5000 नेपालीहरूको चाहिँ त्यहाँ सुझाव कलेक्सन गरेर अनि मैले चाहिँ त्यो बेला भरतमुनि अधिकारीजी, लक्ष्मण अर्यालजीहरूलाई त्यहाँ सेमिनारमा बोलाएर उहाँहरूलाई चाहिँ त्यहाँ सेनेटमा मान्छेहरूलाई भेटाएर अनि हामीले चाहिँ त्यसरी प्रोग्राम राखेका थियौँ। के सुझाव दिएको थियो उनीहरूको? निष्कर्ष के थियो उनीहरूको? मुख्य कुरा के थियो भने अमेरिकनहरू त्यो बेलामा मोस्टली डेमोक्रेटिक कन्स्टिट्युसन ल्याउनुपर्छ र प्लस चाहिँ के भने अब त्यहाँ अलिकति दे वर मोर इन्ट्रेस्टेड इन रिलिजियस फ्रिडममा। रिलिजियस फ्रिडममा दे वर मोर इन्ट्रेस्टेड। सेकुलरिजम हुनु पर्यो? सेकुलर हुनु पर्यो। अब त्यसमा चाहिँ त्यो बेलामा अलिकति यो क्रिस्चियनहरूको चाहिँ अलिकति दबाब थियो कि नेपालमा चाहिँ त्यसलाई चाहिँ अलिकति संविधानमा व्यवस्था गरिदिनु पर्यो भन्ने विषयमा। त्यही भएर चाहिँ के भने उहाँहरूलाई चाहिँ वासिङटन डिसीमा जाँदाखेरि पनि म उहाँहरूसँगै गएको थिएँ। सेनेटरहरूले चाहिँ के भने भेट्दाखेरि इन प्राइभेट उहाँहरूले चाहिँ यो विषयमा चाहिँ अलिकति चासो लिनुभएको थियो। 1990 को कुरा हो। हजुर। र आजको हाम्रो संविधानमा वास्तवमै धर्मनिरपेक्षता लेखिएको छ र कतिपय व्यक्ति विश्लेषकहरूले धर्मनिरपेक्षता हुनुको पछाडि पश्चिमा राष्ट्रहरूको दबावले काम गरेको भन्ने टिप्पणी अहिले गर्ने गर्दछन्। सायद त्यो सत्य रहेछ क्यारे? अब डाइरेक्टली त भन्न मिल्दैन, तर देयर वाज सम डिग्री अफ के भने उहाँको तर्फबाट मतलब प्रयास चाहिँ भएको देखिन्थ्यो। त्यसले चाहिँ कतिको चाहिँ के भने ड्राफ्टिङ कमिटीलाई कतिको असर पार्यो भन्नु त अब भन्न सकिँदैन। तर त्यसले अलिकति चाहिँ के भने हामी लिबरल हुनुपर्छ, सेकुलर हुनुपर्छ भन्ने कन्सेप्टलाई अलि सानो घेराबाट अलि ब्रोडर बनाइदियो त्यसले। त्यसले गर्दाखेरि चाहिँ के भने त्यसलाई एक्सप्यान्डेड गरेर अब अहिले झन् फर्दर एक्सपेन्सन भएको कारण त्यही हो। अमेरिकामै रहँदै आउनुभएका मेरा पत्रकार मित्र सूर्य थापाले तपाईँको बारेमा एउटा टिप्पणी गर्नुभएको थियो कि अमेरिका जस्तो ज्यादै प्रतिस्पर्धी समाजमा पनि सर्वोच्च अदालतमा बहस गर्ने हैसियतमा पुग्नु नै तपाईँको सबभन्दा ठुलो क्षमता र खुबी हो भन्नुभएको थियो उहाँले। तपाईँलाई लाग्छ कि त्यो तपाईँको सबभन्दा ठुलो क्षमताको उपज थियो अथवा तपाईँ त्योभन्दा बढी केही गर्न सक्नुहुन्छ? होइन, अब अगाडि गर्ने कुरा त छँदैछ, तर वाट आई हेभ डन पास्टमा चाहिँ के हो भने कम्पिटेटिभ छ लिगल फिल्ड। त्यहाँ चाहिँ के भने अब लयरहरू पनि थुप्रै छन्,
तर के छ भन्दाखेरि चाहिँ मेरो प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ वी हेभ टु डु आवर बेस्ट होइन। र त्यसमा चाहिँ किन कम्पिटिसन वाइज चाहिँ आफूले चाहिँ गुड रिजल्टहरू दिन सक्नुपर्छ क्लाइन्टलाई। अब नट नेसेसरली के भने सबै केसमा सक्सेस हुने भन्ने त हुँदैन, तर के भने मेरो चाहिँ के भने अहिलेसम्म एक्सपिरियन्सको आधारमा र आफूले गरेको कामको आधारमा मैले चाहिँ के भने जुन किसिमले त्यहाँ अहिलेसम्मको मेरो लिगल ब्याकग्राउन्ड छ र अहिलेसम्म गरेको एक्सपिरियन्स छ त्यसको रिजल्ट चाहिँ के भने अमेरिकामा भएका अरू अमेरिकन लयरहरूको कम्पेरिजनमा आई स्ट्यान्ड आउट के। त्यसमा चाहिँ के भने मैले राम्रो गरे हुनाले चाहिँ उनीहरूले पनि मलाई रेस्पेक्ट गर्छन्, मैले पनि उनीहरूलाई रेस्पेक्ट गर्छु। तपाईँ कर्पोरेट लको एलएलएम? मैले कर्पोरेट ल इन्टरनेसनल लमा पनि गरेँ, त्यसपछि मैले चाहिँ सिभिल लिटिगेसन पनि गरेँ, तपाईँको रियल इस्टेटमा पनि गरिरहेको छु। त्यस्तै गरेर हामीहरू चाहिँ अरू चाहिँ तपाईँको म्याट्रिमोनियल केसहरू डिफ्रेन्ट एरियामा चाहिँ फोकस गरिरहेको छौँ। हामी फेडरल केसहरूको चाहिँ ऊ पनि गर्छु। नम्बर अफ केसेसहरू जसमा मैले आर्गुमेन्ट गरिरहेको छु फेडरल कोर्टहरूमा तिनीहरू चाहिँ वाइडली पब्लिसाइज भएको छन्, जसमा चाहिँ के भने धेरै धेरै मान्छेहरूले चाहिँ वेल डन भनेर पनि कमेन्टहरू चाहिँ ठुल्ठुलो चाहिँ मान्छेहरूले गरेका छन्। सो देयर इज सम डिग्री अफ सेटिस्फ्याक्सन। तपाईँले नेपालको अदालतमा बहस गर्नुभयो छेत्रीजी? मैले सुरुमा चाहिँ यहाँ ल क्याम्पसमा पढाउँदाखेरि मैले यसो पार्ट टाइम चाहिँ हाम्रो एकजना लयरसँग म काम गर्थेँ, अनि उहाँको चाहिँ त्यो पार्ट टाइमको केसको सिलसिलामा मैले अलिअलि बहसहरू गर्ने गरेको थिएँ त्यो बेला। र इफ म फुल टाइम चाहिँ बहस गरेको थिएँ त्यो बेला चाहिँ। जे होस् तपाईँलाई नेपालको अदालतहरूमा कसरी बहस हुन्छ भन्ने कुराको राम्रो ज्ञान छ र अमेरिका जस्तो मुलुक जुन सम्भवतः विश्वमै सबैभन्दा सक्षम हिसाबले कानुनद्वारा गाइडेड मुलुक हो हजुर होइन? हजुर। त्यहाँ बहस गर्दाको एक्सपिरियन्स कस्तो हुन्छ? अनि त्यहाँ र यहाँमा चाहिँ तपाईँको के भने अब सिस्टम त अब कमन ल भए तापनि त्यहाँको सिस्टम एडभान्स सिस्टम हो र यहाँको सिस्टम चाहिँ के भने अब सोसाइटी त्यति कम्प्लिकेटेड नभएको हुनाले त्यति एडभान्स लहरू पनि बनिसकेको छैन। अब तपाईँको चाहिँ 25 इयर्स अगो म जब यहाँ हुँदाखेरि अब त्यो सिचुएसन र अहिलेको सिचुएसनमा यहाँ नेपालमा पनि धेरै कुराको डेभलप त भइसकेको छ, त्यसलाई पनि मान्नु हुँदैन। तर के छ भन्दाखेरि चाहिँ सिस्टमको फरक चाहिँ तरिकाहरू फरक भएको हुनाले त्यहाँ र यहाँमा चाहिँ निकै नै फरक छ चाहिँ मतलब प्र्याक्टिसको सिस्टम हेर्दाखेरि चाहिँ। अब अहिले त अमेरिकामा तपाईँको कोर्टमा जानु पनि पर्दैन, तपाईँको अफिसमै बसेर तपाईँ इलेक्ट्रोनिक केस फाइल गरेर तीबाट तपाईँको जजको अर्डर लिँदाखेरि सम्पूर्ण केसको चाहिँ फाइलिङ एभ्रिथिङ इज डन फ्रम द अफिस इलेक्ट्रोनिकली। तपाईँ चाहिँ कोर्टमा जाने भने त कहिलेकाहीँ आवश्यक परेर ट्रायल गर्नु पऱ्यो भने मात्रै जाने हो। त्यस्तो सिस्टम भइसकेको छ त्यहाँ। अब त्यसले गर्दाखेरि तपाईँ चाहिँ डेली रूपमा इन्टरेक्सन चाहिँ कोर्ट न्यायमा पहुँच जनतामा कसरी पुर्याइयो भन्ने। हजुर, त्यस कारणले चाहिँ इट हेज रिच टु द के भने पब्लिकमा एकदम डाइरेक्ट इन्टरेक्सन हुन्छ कि त्यहाँ चाहिँ। सो त्यसले गर्दाखेरि के भने यहाँको र त्यहाँमा अलिक त्यो फरक चाहिँ देखिन्छ चाहिँ प्र्याक्टिसको तरिका, डेलिभरी जस्टिस डेलिभर गर्ने कुराहरू र एथिकल कुराहरू र जजहरूले चाहिँ गरेका चाहिँ डिसिजनहरूबाट चाहिँ कसैले चाहिँ पब्लिक इन्ट्रेस्टमा कति इफेक्ट परेको छ भन्ने कुराहरू चाहिँ धेरै फरक छ। न्याय सम्पादनको बारेमा नि जस्तो केही समय अगाडि एउटा समाचार आयो कि 52 वर्षपछि बल्ल मुद्दा फैसला भयो हामी कहाँ, सर्वोच्चको एउटा घटना हो। हजुर, अमेरिकामा यस्तो घटना सुनिन्छ? त्यो सर्वोच्चमा त्यति लामोसम्म केस पेन्डिङ त हुँदैन, त्यो सुने पनि छैन मैले। अब कुनै केसहरू चाहिँ 1-2 वर्षसम्म पेन्डिङ हुने कुरा त बेग्लै कुरा हो, तर त्यति लामो समय त केस पेन्डिङ भएको छैन। अब त्यहाँ के छ भन्दाखेरि तपाईँको केस ब्याकलग भयो भने केसको ब्याकलग हुन बित्तिकै तिनीहरूले एडिसनल जजहरू ल्याएर भए पनि त्यसलाई क्लियर आउट गर्ने कोसिस गर्छन्। र त यो चाहिँ के भन्दा त्यहाँको चाहिँ सिस्टम ब्याकलग हुन दिँदैन तिनीहरूले। त्यसले गर्दाखेरि के भने अब फेरि नयाँ केसहरू त्यत्तिकै आइराखेको हुन्छ, तर त्यस्तो चाहिँ मैले सुनेको छैन। अलिकति अब जस्तो यसलाई राजनैतिक रूपमा हेर्ने हो भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हामीले कुरा जुन गर्छौँ, हजुर, हामी पनि एक प्रकारको कस्तो संविधान बनाउने भन्ने छलफलमा चलिरहँदा अमेरिकाको सिस्टम चाहिँ सबैभन्दा स्थायी र बलियो हुनुमा त्यहाँको न्यायपालिकाको प्रभावकारी कार्य सम्पादन भनेर टिप्पणी गरिन्छ। तपाईँको विचारमा त्यहाँको न्याय प्रणाली र न्याय सम्पादन गर्ने तौर तरिका र त्यो अमेरिकाको न्यायपालिका नै त्यस्तो मेरुदण्ड हो जसले अमेरिकालाई यति सबल बनायो? मेरो विचारमा 3टै ब्रान्च अफ गभर्मेन्ट रिस्पोन्सिबल छन् त्यहाँ। अब मुख्यतः के भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले डिसाइड गर्यो एउटा लको चाहिँ के भन्दाखेरि इन्टरप्रिटेसन भयो भन्ने चाहिँ के भने अमेरिकामा चाहिँ के भने एक्जिक्युटिभ ब्रान्चले त्यसलाई 100% फलो गर्छ। अर्को कुरा के छ भने सुप्रिम कोर्टको जजहरूले चाहिँ कहिले पनि कुनै केस डिसाइड गर्दाखेरि आफ्नो पर्सनल फिलिङ र ओपिनियनसँग उनलाई केही मतलब छैन। अब तपाईँले इभन इफ चाहिँ लसँग आफ्नो चाहिँ डिसएग्रिमेन्ट भए तापनि उनीहरूले लले के भन्छ त्यो अनुसार डिसिजन गर्छन्। र जजहरूले हामीलाई फ्रिक्वेन्टली भन्छन् आई डोन्ट लाइक दिस ल तर आई हेभ टु डु दिस वे।
किनभने यो लमा यस्तो लेखेको छ त्यस कारण आई हेभ टु फलो भन्छन् है। त्यो एउटा छ है। त्यसको अदर साइड के छ भन्दाखेरि एक्जिक्युटिभले चाहिँ अब गरेको ल र चाहिँ डिसिजनहरूलाई चाहिँ तुरुन्त आँखा चिम्म गरेर उनीहरूले चाहिँ उ गर्छन् अनि इन्फोर्स पनि गरिदिन्छन्। सुप्रिम कोर्टले यस्तो भनेको छ अथवा यस्तो डिसिजन भएको छ भने त्यसलाई चाहिँ उनीहरूले इन्फोर्स गर्छन्। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ व्यवस्थापिकाले पनि त्यही अनुसारले चाहिँ लको चाहिँ के भने व्यवस्थापन गरेर अगाडि बढिरहेको हुन्छ र पब्लिकले चाहिँ के भने मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ पब्लिकको कम्प्लायन्स हो। त्यहाँको मान्छेहरू चाहिँ धेरै ल अभोइडिङ देखिन्छन्। ललाई चाहिँ फलो गर्ने भनेको अर्थ के भन्दाखेरि चाहिँ लमा यस्तो लेखा छ यस्तो किसिमको छ भन्दाखेरि लेट्स ट्राई टु डु इट एज मच एज वी क्यान त्यस्तो खालको एउटा चाहिँ सोसाइटीमा टेन्डेन्सी छ र ल इन्फोर्समेन्ट गर्ने अफिसरहरू पनि आफूलाई पनि त्यो लसँग चाहिँ डिसएग्रिमेन्ट भए तापनि ल ठिक छ यो अर्डर हो इट हेज टु बी फलोड भनेर दे वर्क इन द्याट डिरेक्सन हो। तर कतिपय अवस्थामा अमेरिकी कानुनको पनि कमजोर पाटाहरू जस्तो कालाहरूमाथि गरिने भेदभावको सन्दर्भमा तपाईँले पनि कलर पिपुलहरूको बारेमा काम गर्नुभयो। हजुर यस विषयमा चाहिँ त्यो अमेरिकी कानुनकै कालो धब्बा जस्तो देखिन्छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? हिस्टोरिकल्ली हो अमेरिकामा चाहिँ के भने ब्ल्याक पिपुलहरूलाई चाहिँ अब उनीहरूलाई डिस्क्रिमिनेट गरिरहेको थियो। उनीहरूको चाहिँ हन्ड्रेड्स अफ इयर्सको चाहिँ के भने डिस्क्रिमिनेसन उनले सफर गरे र अब चाहिँ लास्टमा आएर चाहिँ के भन्दाखेरि उनीहरूले के गरे भन्दाखेरि सेपरेट बट इक्वल भन्ने गराए। सेपरेट बस्नुहोस् तर तपाईँहरू सबैजना इक्वल हुन्छ भनेर भने तर सेपरेट बट इक्वल चाहिँ हुँदो रहेछ। त्यसलाई इन्टिग्रेसन गर्नुपर्ने आवश्यक रहेछ। तपाईँले सेग्रिगेट गरिदिनु भयो भने त्यो झन् तल जाँदो रहेछ त्यो सोसाइटी। त्यसले गर्दाखेरि के भने इन्टिग्रेसनको प्रोसेसमा त्यो ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको जुन एउटा सुप्रिम कोर्टले डिसाइड गर्यो बच्चाहरूलाई व्हाइट र चाहिँ ब्ल्याकलाई एउटै स्कुलमा पढ्न दिनुपर्छ। ब्ल्याकमा मात्रै बस्यो भने त्यो क्वालिटी नहुने रहेछ कि त्यसले गर्दाखेरि त्यो इन्टिग्रेसन पछि चाहिँ के भने 1950 पछि तपाईँको जुन बोर्ड अफ एजुकेसनको चाहिँ डिसिजन भयो त्यसपछि चाहिँ के भने ब्ल्याक र व्हाइट चाहिँ एउटा स्कुलमा पढ्न थाले। ओबामा इज ए प्रोडक्ट अफ द्याट सिस्टम। तपाईँले त्यहाँको नेपालीहरू र नेपालीले गरेका चमत्कारिक कुराहरू गरिरहँदा मेरा एकजना मित्र शरद अधिकारीद्वारा लिखित विदेशमा नेपाली सफलताको कथा पुस्तकमा तपाईँको पनि कथा समेटिएको छ। हजुर हजुर। तपाईँले एक लाइन भन्नुभएको रहेछ कि म नेपाल फर्किन चाहन्छु, त्यही गएर केही गर्न चाहन्छु। तर आज तपाईँलाई अध्ययन गर्दा मलाई लाग्दैन कि तपाईँ नेपाल फर्किनुहुन्छ। होइन के छ भन्दाखेरि अलिकति त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको जन्जालले गर्दाखेरि त्यहाँको सिस्टमले गर्दाखेरि ती नै अब कामहरूले गर्दाखेरि चाहिँ निस्किन अलिक गाह्रो हुँदो रहेछ। तर मैले चाहिँ के भने प्रयास चाहिँ गरिरहेको छु। मैले अफिस खोलेको छु यहाँ अहिले। मैले चाहिँ फरेन इन्भेस्टरहरूलाई चाहिँ नेपालमा आउनुहोस् हामी चाहिँ लिगल सर्भिस प्रोभाइड गर्छौँ भनेर उहाँलाई इन्करेज गर्ने कोसिस गरिरहेको छु। अब हामीले विदिन लास्ट 1 इयरमै कति हामीले फरेन इन्भेस्टरहरू ल्याएर नेपालमा चाहिँ ल्याएर चाहिँ अगाडि पनि बिजनेस गर्नलाई इन्करेज गर्ने कोसिस गऱ्यौँ। अब इभेन्चुअली अब अलिकति टाइम भयो भने अझ बढी आउने कोसिस गर्छु। त्यसले गर्दा विश्वको जुनसुकै कुनामा रहेर पनि नेपालको लागि गर्न सकिन्छ हजुर भनेर जुन भन्दै आउनु भएको छ नि, कति गरे जस्तो लाग्छ या गर्न बाँकी छ? तपाईँ आफैले मूल्याङ्कन गर्दा के पाउनुहुन्छ? अब मैले आफ्नो पर्सनल फिलिङ अनुसार चाहिँ नेपालमा आफूले गर्न सक्ने कुराहरू अझै मैले गरिसकेका छैन। तर के भने अब प्रयास गरिराखेका छौँ। अब अहिले तपाईँको चाहिँ हरेक किसिमको चाहिँ आफ्नो लिगल फिल्डबाट बिजनेस फिल्डबाट तपाईँको अरू सोर्सेसबाट एक्सपर्टहरूको चाहिँ ओपिनियनहरू ल्याएर संविधान बनाउने कार्यहरूमा सेमिनारहरू गरेर अब वी आर डुइङ लिटल बिट बाई। तर अहिलेको चाहिँ हाम्रो जुन चाहिँ अमेरिकामा बसेका चाहिँ 250,000 जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको एक्सपर्टिजहरू एकदम डिफ्रेन्ट डाइभर्स छ कि। अब त्यो एक्सपर्टिजलाई हामीले चाहिँ के भने एउटा डाटाबेसमा हालेर वी वान्ट टु टेल नेपाल के भन्दाखेरि हामीसँग यस्तो छ, तपाईँलाई कुनै बेला चाहिन्छ भने वी विल प्रोभाइड यु आवर सर्भिसेस भनेर त्यो गर्न चाहन्छौँ। जसरी चाहिँ के भन्दाखेरि चाहिँ इन्डियाले धेरै चाहिँ के भने इमिग्रेन्टहरूलाई पछि फर्काएर ल्यायो नि, एनआरआई आए हो, त्यो सिस्टम चाहिँ ग्रेजुअली चाहिँ यहाँ पनि आउँछ हो। तर त्यहाँ विशेष गरी कुनै समयका एनआरआई नै भएका मनमोहन सिंह जस्तो प्रधानमन्त्री थिए। सायद धेरै विदेशमा बसेका इन्डियनहरूलाई उनले नै ब्याक ल्याउन सफल भएका थिए। बिजनेसम्यान र तपाईँले भन्नुभयो जस्तो ठुला एक्सपर्टहरू, रिजर्भ ब्याङ्कको सिइओ नै हामी इक्जाम्पल लिन सक्छौँ, गभर्नर नै। हामी कहाँ त्यस्तो दिन आउला कि हाम्रा नेताहरू त तपाईँहरू जस्तो एक्सपर्टहरू आइदिनु भयो भने हाम्रो भाग खोसी नै भयो भन्ने जस्तो मानसिकता बोकेर बस्नुभयो। अब यो पुरानो जेनेरेसनको त्यस्तो मानसिकता देखिन्छ। तर नेताको हिसाबको त पनि नयाँ जुन आउने एउटा पिँढी छ जस्तो हाम्रो र हामीभन्दा अलिकति तलको कन्टेम्पोरेरी साथीहरूको के छ भने दे हेभ अ डिफ्रेन्ट फिलिङ। तपाईँको मैले त्यो चाहिँ के भने अब यो बिस्तारै यो चेन्ज आउँदैछ, यसले चाहिँ के भने यो आफै इलिमिनेट हुन्छ र अब नयाँ जेनेरेसनले टेक ओभर गर्छ जस्तो लाग्छ नेपालमा मलाई। जस्तो आजको दिनमा
पहिलो संविधान सभा 4 वर्ष काम गरेर पनि असफल भयो, हामीले संविधान पाएनौँ। 63 पछि आजको दिनसम्म हामी लगातार एउटा संविधान झन्डै विहीनको अवस्थामा अन्तरिम संविधानद्वारा शासित छौँ। तपाईँको यो एक्सपर्टिज संविधान निर्माणको सवालमा कहीँ उपयोग हुन सक्छ कि सक्दैन नेपालको सन्दर्भमा? त्यसलाई कसरी उपयोग गर्ने होला? अब त्यसमा त हामी हेल्प गर्न चाहन्छौँ र मेरो पर्सनल फिलिङ के छ भने हामी लास्ट 6 इयर्सको जुन एउटा संविधान सभाको फेलियर स्टेज थियो त्यो बेलामा सम्पूर्ण इन्टरनेसनल सेक्टरबाट चाहिँ हरेक किसिमको चाहिँ हेल्प प्रोभाइड गरे हो र मलाई यति लाग्छ कि सबै ल मेकरहरूलाई के राइट हो के रङ हो, संविधानमा के हुनुपर्छ हुनु हुँदैन भन्ने कुरो सबैलाई थाहा छ। यो के भने इग्नोरेन्सको कुरै रहेन। अब खालि के भन्दाखेरि चाहिँ यो पोलिटिकल डिसएग्रिमेन्टको कारणले संविधान नबने हो र त्यसलाई चाहिँ के भने देशको चाहिँ नेसनल इन्ट्रेस्टलाई राखेर त्यो चाहिँ पोलिटिकल डिसएग्रिमेन्ट इज नथिङ भनेर नेताहरूले अगाडि बढेर चाहिँ संविधान चाहिँ एडप्ट गर्नुपर्ने आजको आवश्यकता हो। त्यो गरेन भने अब पनि फेलियर भयो भने अब किन देशको चाहिँ अब हामी कुरा गर्छौँ इकोनोमिक डेभलपमेन्ट गर्ने यो गर्ने चाहिँ नोबडी विल कम हियर। तपाईँ के छ भने जबसम्म चाहिँ पोलिटिकल स्टेबिलिटी आउँदैन त्यसपछि मान्छेलाई त्यहाँ गएर इन्भेस्ट गर्न पनि डर लाग्छ। तपाईँलाई जतिसुकै 10% नै नाफा 20% नाफा किन नहोस् तर त्यहाँ गएर तपाईँलाई चाहिँ गाह्रो हुन्छ भने किन जाने त्यहाँ? वाइ यु वान्ट टु गेट ट्रबल होइन? यो झन्डै एक साताको अहिलेको तपाईँको नेपाल बसाइमा तपाईँले नेताहरूलाई भेट्नुभयो होला पक्कै? मैले भेटेँ, कुराहरू गर्नुभयो? मैले भने उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ डिसिजन गर्नु पर्यो। डिसिजन गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने रङ पनि हुन्छ राइट पनि हुन्छ तर चाहिँ के भने आफूले राइट आर्गुमेन्ट छ भने डिसिजन गर्नुहोस्, हामीलाई केही छैन। तर के भने किप मुभिङ फरवर्ड के संविधान। तपाईँहरूसँग एक्सपेक्टेसन चाहिँ के हुन्छ जो विदेशमा बसेर एउटा एक्सपर्टिज हासिल गरेका नेपालीहरू छन्? अब उहाँहरूबाट त्यस्तो चाहिँ के भने इन्करेजिङली हामीलाई यो हेल्प चाहियो यो दिनुहोस् भन्ने कुरा चाहिँ सुनेको छैन। खालि हामीले एकरो तरिकाले तपाईँलाई के हेल्प गर्न सक्छौँ भने भन्नुहोस् भन्ने कुराहरू छन्। उहाँहरूले त्यसरी चाहिँ हामीलाई यो चाहियो त्यो चाहियो भन्ने कुरा त मैले सुनेको छैन। तर के छ भन्दाखेरि हामी चाहिँ के भन्दाखेरि इफ देयर इज एनिथिङ वी क्यान डु, हामी चाहिँ एज ए नेपाली त्यहाँ बसेको हुनाले अब एभ्री नेपालीले चाहिँ के भने एटलिस्ट वान्स अ डे चाहिँ नेपाल न्युजको चेक गर्छ नेपालमा के भइरहेछ भनेर भन्दाखेरि दे आर कन्सर्न एबाउट देयर कन्ट्री, कन्सर्न एबाउट देयर फ्यामिली एन्ड रिलेटिभ्सहरू। यहाँ राम्रो भयो भने हामीलाई पनि खुसी लाग्छ। अब त्यो चाहिँ डेफिनेटली हो र त्यसमा हामीले अब मागेको खण्डमा यस्तो खालको चाहिँ रिसोर्स हामीलाई चाहियो भन्दाखेरि चाहिँ त्यहाँ पहल गर्ने चाहिँ धेरै कुराहरू छन्। हो छेत्रीजी, अलिकति तपाईँको निजी जीवन र भावनाको विषयमा प्रवेश गर्नु पूर्व म आसन्न अमेरिकाको NRNA इलेक्सनको बारेमा जान्न चाहन्छु जहाँ तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ। हजुर। र अमेरिका रहेका धेरै सिनियर नेपालीहरू जो आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएको छ उहाँहरूले एउटा योग्य क्यान्डिडेट पाएको छ यसपटक NRN USA भनेर तपाईँको बारेमा टिप्पणी पनि गर्दा रहेछन्। तपाईँ के कारणले यो संस्थामा जोइन गर्नुभयो र अध्यक्षता नै ग्रहण गर्ने एउटा उद्देश्य? अनि मलाई यो संस्थामा चाहिँ आएर चाहिँ प्रेसिडेन्टको क्यान्डिडेट हुने चाहिँ लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ हो र मलाई पहिलेदेखि के भने मैले पनि NRNको तर्फबाट चाहिँ नेपालमा चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली भन्ने एउटा जुन एउटा हाम्रो डिमान्ड छ त्यो डिमान्ड चाहिँ संविधानमा राख्नुपर्छ भनेर चाहिँ मैले पहिला पनि पहल गरेर हामीले चाहिँ कमिटीबाट चाहिँ रेकमेन्डेसनहरू पठाएका थियौँ। अब त्यही कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के भने NRNले चाहिँ गर्नुपर्ने जुन काम चाहिँ USA NRN जुन छ त्यसले चाहिँ के गर्न सकिरहेको छैन। तिनीहरूको चाहिँ अर्गनाइजेसन एकदमै डिसमेन्टल जस्तो स्टेजमा भएर झगडासगडा गरेर अब त्यहाँ कुनै डेमोक्रेटिक प्रोसेस नभएर इनइफेक्टिभ किसिमले चलाइराखेको हुनाले हामीहरू पछाडि परिरहेका थियौँ। र मैले यसो सोच्दाखेरि चाहिँ के भने यो अर्गनाइजेसनलाई हामीले चाहिँ के सशक्त बनाएर अगाडि लिएर जानुपर्छ। हाम्रा मुद्दाहरू चाहिँ के नेपालमा सुन्नुपर्छ। हामीहरूको दुईवटा फेस छ, एउटा अमेरिकामा हामीले NRNलाई गर्नुपर्ने एउटा चाहिँ कामहरू छन्, अर्को चाहिँ के भने नेपालमा हामीले चाहिँ पहल गर्नुपर्छ, नेपाललाई हेल्प गर्ने काम पनि छन्। दिस इज अ बोथ वे त्यो छ। त्यसले गर्दाखेरि चाहिँ के भने मैले चाहिँ के भने यो अहिलेको इलेक्सनमा चाहिँ लड्यो भने यो अर्गनाइजेसनलाई अलिक इफेक्टिभ बनाएर हाम्रा चाहिँ के भने इस्युजहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ एड्रेस गरौँ। यसमा चाहिँ सर्ट टर्म गोल पनि छन्, लङ टर्म गोल पनि छन्। हो, तर तपाईँ समयलाई सिक्कामा बेच्नुहुन्छ, ज्यादै महँगो छ तपाईँको टाइम, कसरी समय दिन भ्याउनु होला तपाईँले यत्रो व्यस्तताका बावजुद यो संस्थालाई? अब के छ भने हामीहरू सर्टेन फिक्स टाइममा काम गर्छौँ। त्यसमा चाहिँ बिलिङ गर्नुपर्ने, क्लाइन्टको पैसा चार्ज गर्नुपर्ने कुराहरू त सेपरेट कुरा हो। तर त्योदेखि बाहेक पनि अब यो चाहिँ के भने नन प्रफिट वर्क हो। त्यसले गर्दाखेरि चाहिँ आउटसाइड अफ द अफिसको टाइममा पनि हामीले काम गर्न सक्छौँ। र मैले चाहिँ के भने अब मेरो लास्ट मेनी इयर्सको चाहिँ ब्याकग्राउन्ड आफैले चाहिँ जुन जसरी मेन्टेन गरेको छु कि सोसाइटीमा चाहिँ हामीले कम्युनिटी सर्भिसलाई हामीले चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यो भयो भनेदेखि हाम्रो सोसाइटी राम्रो भयो भने हामीले पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि के भने एकअर्कालाई एडिफाई गर्न जान्नु पऱ्यो नेपाली भएर। एकअर्कासँग गाली गलोज गऱ्यो भने हामी आफै डाउन हुन्छौँ।
त्यसले गर्दाखेरि के भने कम्युनिटीमा टाइम दिएर विकेन्डमा अथवा अरू इभिनिङको टाइममा हामीले चाहिँ गर्छौँ। अझ टाइमको चाहियो भने तपाईँको के भने तपाईँको ड्युरिङ द डे पनि हामीले निकाल्नुपर्छ। त्यो चाहिँ के भने अब यो अलि एनआरएनको इस्युहरूमा हामीले चाहिँ विशेष फोकस गर्नुपर्ने छ। अब यसको लागि चाहिँ एप्रोप्रिएट टाइम दिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जहाँसम्म मेरो प्र्याक्टिसको कुरा छ, मसँग काम गर्ने अरू लयरहरूको टिम पनि छ, त्यसले गर्दाखेरि अब मलाई आफै चाहिँ के भने 100% इन्भल्भ हुनुपर्ने पनि देखिँदैन हो। तर जस्तो एनआरएनकै सन्दर्भमा एनआरएन अमेरिका चाहिँ तुलनात्मक रूपमा त्यति प्रभावकारी देखिएन आजको दिनसम्म। छैन, आई एग्री विथ द्याट। जस्तो विगतको कार्य समितिमा पनि एकपटक विघटन हुने, अर्कोले अर्कोलाई फेरि त्यहाँनिर कोल्याप्स गर्ने, अविश्वास प्रस्ताव ल्याउने जस्तो ज्यादै घिनलाग्दो यहाँ करिब करिब हाम्रो देशमा राजनीतिमा हुने जस्तो दूषित वातावरण त्यहाँ कुरा एनआरएनमा पनि देखियो। एउटा त्यो संस्थागत पक्ष, अर्को झन् तपाईँले 250,000 नेप्लिजहरू त्यहाँ बस्छ भन्दै गर्दा धेरै कम नेपालीको त्यो संस्थाप्रतिको आबद्धता ज्यादा दुःखद पक्ष यो पनि रह्यो एनआरएन अमेरिकाको सवालमा। संस्थागत विस्तार हुन सकेन त्यो। यो सवालहरूको बिचमा तपाईँ उभिरहँदा तपाईँ के कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि एउटा विश्वकै महाशक्ति राष्ट्रको नेपालीहरूको प्रतिनिधि संस्थाले भोलि हामीलाई कन्फिडेन्स देला र हामीले अपेक्षा गर्न सकौँला भन्ने आधार के हो तपाईँबाट? होइन, मैले जुन बेला मेरो क्यान्डिडेसी एनाउन्स गरेँ त्योभन्दा राइट बिफोर द्याट के भने मेम्बरसिप ड्राइभ थिएन, हेर्नुहोस्, थिएन, इन्ट्रेस्टै थिएन मान्छेको। मैले मेम्बरसिप गरेपछि 4000 करिब मान्छेहरू तुरुन्त आए, मेम्बर बने। तपाईँको क्यान्डिडेटहरू पनि 40-50 जनाले चाहिँ डिफ्रेन्ट पोजिसनमा क्यान्डिडेसी दिनुभयो। अब अहिले चाहिँ के भएको छ भने अब सर्ट टाइममा चाहिँ के भने मेम्बरसिप गर्ने प्रक्रिया हुँदाखेरि तपाईँको धेरै साथीहरू चाहिँ मेम्बरसिप हुन सक्नु भएको छैन, किनभने टाइम आउट भयो। अब अहिले चाहिँ धेरैजनाले सोध्छ अब कहिले कसरी गर्ने, मेम्बरसिपमा बन्न चाहन्छु, तपाईँहरूलाई भोट गार्न चाहन्छु भन्ने। अब अहिले चाहिँ के भने ग्रास रुटमा आयो अर्गनाइजेसन गर्नु, इट हेज कम टु द ग्रास रुट। अब भोलिहान तपाईँले चाहिँ एनआरएनको लागि चाहिँ तपाईँलाई केही भन्नुपर्ने छैन, ल आउनुहोस् मेम्बरसिप बन्नुहोस् भन्दाखेरि सबैजनाले चाहिँ के यसमा चाहिँ आउनुहुन्छ। इट इज ए नन पोलिटिकल अर्गनाइजेसन हो र हामीले चाहिँ के एनआरएनको इस्युमा काम गर्नुपर्छ। नदेखि जस्तो अब पहिलाको चाहिँ के भने हिस्ट्री इज ब्याड, किनभने एक्जिक्युटिभ कमिटीले प्रेसिडेन्टलाई चाहिँ के भने भोटिङ गरेर फायर गरे मैले देखाएको छैन, होइन। द्याट्स वाट इट ह्यापन इन दिस अर्गनाइजेसन। त्यस कारणले त्यो अनडेमोक्रेटिक प्रोसेस पहिला भएकोलाई चाहिँ त्यसलाई इलिमिनेट गरेर अब चाहिँ अगाडि बढ्नुपर्छ र इट हेज बिकम ए ग्रास रुट अर्गनाइजेसन। यसलाई स्ट्रङ बनाएर जानुपर्छ। तपाईँको भोलिहान चाहिँ के भने तपाईँको ल भन्नुहोस् न, तपाईँको 100,000 नेपाली चाहिँ एनआरएनको मेम्बर भयो भने तपाईँ ओबामा विल बी देयर, हामीले चाहिँ फोन कल गरेर हाम्रो प्रोग्राममा आऊ भन्दाखेरि हामीले अब त्यसमा के गर्न सक्छौँ भन्ने कुरा छ नि। त्यसको अनलिमिटेड पोटेन्सियल छ तपाईँको। अनि त्यसलाई हामीले चाहिँ के भने ब्याङ्क गरेर अनि वी क्यान अल्सो हेल्प नेपाल। इट हेज अ बोथ साइड्स के तपाईँको। यसको चाहिँ के भने यो पहिला संस्था बलियो बनाउनु पर्यो। तपाईँले जित्नु होला त चुनाव? सबै उम्मेदवारले जित्छु त भन्छन्, होइन सबै, तर म चाहिँ पपुलर क्यान्डिडेट हो अहिलेको लागि। के आधार हो कि तपाईँले जित्नु होला? होइन, मेरो त मेरो आफ्नो साथीहरूको चाहिँ एउटा एसेसमेन्ट छ र मेरो आफ्नो पनि चाहिँ फिल्डमा भएर काम गर्दाखेरि आई नो के भने कता कता कसरी चाहिँ कुन ट्रेन्डमा भोटर्सहरू गइरहेछन् र साथीहरूले कस्तो कुरा गरिरहनु भएको छ र उहाँहरूले कतिको सपोर्ट दिइरहनु भएको छ भन्ने कुरा एउटा मैले चाहिँ त्यो एसेसमेन्ट गरे हो। र मलाई यस्तो लाग्छ म जहाँ जान्छु साथीहरूले मलाई फुल सपोर्ट दिइरहनु भएको छ र मैले मात्रै होइन अरू साथीहरूले पनि कसरी हेल्प गर्नुपर्छ तपाईँको क्यान्डिडेटलाई भन्नुहोस् भनेर उहाँहरूले इन्करेज गर्नुभएको छ। किनभने एभ्रिबडी वान्ट्स टु के भने मेक एनआरएन ए स्ट्रङ अर्गनाइजेसन, नट ओन्ली मी। म त एउटा सिङ्गल व्यक्ति हो, होइन, तर यसलाई लिड गरेर लिएर जानलाई म ट्राई गरिराखेको छु। तर किन सबैको सपोर्ट भयो भने एन्ड आई क्यान डु इट। मैले त जस्तो अहिले मेरै अब उम्मेदवारीमा चाहिँ अब प्रतिस्पर्धा गरिरहनु भएको अरू साथीलाई के भन्छु भने तपाईँ र मेरो केही फरक छैन। हामी चुनाव लडेर शत्रुता भन्ने केही पनि छैन। एकचोटिको नेपाली सधैँको नेपाली भन्ने जुन एउटा हाम्रो इस्यु छ त्यो इस्युमा र हाम्रो चाहिँ डुअल ट्याक्सेसनको अहिले प्रब्लम भइरहेको छ। अहिले जुलाई 1 अमेरिकामा चाहिँ भएका सम्पूर्ण नेपालीले नेपालको चाहिँ के भने सम्पत्ति र इन्कम चाहिँ त्यहाँ चाहिँ ट्याक्स तिर्नुपर्ने भएको छ। त्यो चाहिँ ट्रिटी नभएको कारणले म अहिले चाहिँ अस्ति चाहिँ के भने प्राइम मिनिस्टरसँग भेटेँ इस्युमा। तर यो समाचार पनि आइरहेको छ कि यो सम्बन्धी नेपालले अगाडि बढाइरहेको छ। समाचार आइरहेको छ, तर चाहिँ एउटा कुरा के भएर रहेछ भन्दाखेरि चाहिँ अलिक कन्फ्युजन र फलोअप चाहिँ छैन रहेछ। किनभने यहाँबाट चाहिँ एउटा चाहिँ डुअल ट्याक्स सम्बन्धी चाहिँ एउटा ट्रिटीको लागि रिक्वेस्ट गरेर पठाएको र चाहिँ त्यसमा चाहिँ कुनै किसिमको पहल त्यसपछि नभएको मैले देखेँ। अब फट्का भन्ने चाहिँ अर्को छ, त्यसले चाहिँ त्यसकोमा चाहिँ 30वटा कन्ट्रीले सही गरिसकेका छन्। नेपालले पनि खुरुक्क सही गर्दै हुन्छ, किनभने हजारौँ विद्यार्थी नेपालीहरू चाहिँ पढिरहेछन्, तिनीहरूको चाहिँ ट्याक्स बेकारमा काटिरहेको छ। त्यसबाट मिलियन्स अफ डलर चाहिँ के भने वी आर लुजिङ। त्यो पैसा त के भने विद्यार्थीको खल्तीमा आउँथ्यो, गभर्मेन्ट इनिसिएटिभ लिइदिनु पऱ्यो। मैले भन्न खोजेँ त्यति मात्रै हो।
र जनताहरूले चाहिँ के त्यसबाट राहत पाउँछन्। त्यहाँ बसेका नेपालीलाई नेपालमा चाहिँ के भने भएको सम्पत्ति डिक्लेयर गर्न पनि गाह्रो नहोस्, किनभने आफूले ट्याक्स फाइल गर्ने तर ट्याक्स फाइलमा नेपालको सम्पत्ति डिक्लेयर नगर्ने भन्दाखेरि तपाईँको अपराध हुन्छ। एन्ड द्याट इज द प्रब्लम द्याट अब हाम्रो सबै नेपाली कम्युनिटीले फेस गरिरहनु भएको छ। धेरैले त बुझ्नु भएको पनि छैन, तर चाहिँ के भने बुझ्ने बित्तिकै चाहिँ उहाँहरूले थाहा पाउँछ कि हामी त निकै प्रब्लममा परिसकेका रहेछौँ, हामीले किन यस बारेमा चाहिँ के भने उ कारण मैले हरेक ठाउँमा जाँदाखेरि यो कुरा गरिराखेको छु। मैले तपाईँको यो चुनावी मुद्दा पनि हो, चुनावी मुद्दा पनि मैले मलाई मात्र भोटको कारणले होइन कि तपाईँले जान्नुपर्ने आवश्यक छ। यु हेभ टु नो दिस। भोलि अनि तपाईँ त्यसमा गएर चाहिँ तपाईँलाई आफूलाई आफै चाहिँ के भने आफूलाई ट्रिप गर्ने चाहिँ खालको सिचुएसन तपाईँ गइरहनु भएको छ भने तपाईँले किन पहल गर्नु न भन्ने मेरो भनाइ हो। अब अहिले चाहिँ अर्थमन्त्रीहरूलाई, अर्थ मन्त्रालयका सचिवदेखि लिएर अरू पदाधिकारीसँग कुरा गरेँ मैले, र मैले अब राष्ट्र ब्याङ्कमा पनि कुरा गरेँ पोलिसी के छ त यो फड्काको भन्दाखेरि हामीले रेकमेन्ड गरिरहेछौँ गभर्मेन्टले चाहिँ अलिक स्पिडले गर्नु पर्यो र भने मैले जुलाई 1 डेडलाइन मिट गर्नु चाहिँ गर्नु न भन्दाखेरि हामीले चाहिँ प्रयास गर्छौँ मिट गर्ने भन्नु। उहाँले त्यो किसिमको कन्फर्मेसन पनि मलाई दिनु भएको छ। ओके, यो काम सफल होस् यहाँलाई। थ्याङ्क यू सो मच। र छेत्रीजी, तपाईँले चुनावको उम्मेदवारी दिँदै गर्दा NRN NCC USA को सन्दर्भमा न्युयोर्कमै रहने मेरा एकजना पत्रकार मित्र किशोर पन्थी खास पत्रिकाका सम्पादकले म तपाईँसँग कुरा गर्ने स्टुडियोमा छिर्नुभन्दा केही समय अगाडि फेसबुकको वालमा लेख्नु भएछ कि यो NRN को प्यानल घोषणा कुनै पार्टीको भातृ सङ्गठन जस्तो भयो, यो दुर्भाग्यपूर्ण हो भन्ने उहाँले वालमा पोस्ट गर्नुभयो एक लाइन। अब त्यो चाहिँ रङ हो। मैले कुनै यस्तो चाहिँ भातृ संस्था पोलिटिकल अर्गनाइजेसन हिसाबले त म गएको छैन। त्यो के भएको छ भन्दाखेरि चाहिँ प्यानल भनेर त्यहाँ इन्डिकेट मेरो प्यानल भनेर केही पनि मैले चाहिँ गरेको छैन। साथीहरू चाहिँ के भन्दाखेरि के भने आफ्नो मन खुसी त्यसरी प्यानल खडा गरिएको छ त्यहाँ छैन। साथीहरूले आफ्नो मन खुसीले अनि पोस्ट गरिदिनुहुन्छ यो चाहिँ के भने प्यानल फलानाको होइन। अब मैले चाहिँ 4 चोटि 4 डिफ्रेन्ट खालका चाहिँ मान्छेहरूले 4वटा चाहिँ प्यानल बनाएर पठाएको देखिसकेको छु मैले। अनि मैले फोन गरेर भन्छु तपाईँले किन यसो गर्नुहुन्छ, प्लिज यो नगरिदिनुहोस् भनेर। मेरो नाम त त्यहाँ राख्नुभयो, तर चाहिँ के भने राख्दैमा चाहिँ अरू मान्छेहरूको चाहिँ भावना के हुन्छ ल तपाईँले त हामीलाई धोका दिनुभयो भन्छन् होइन। तपाईँलाई त हामीले तपाईँ पनि हाम्रै साथी भन्न आएन, तपाईँले त अर्कै प्यानल बनाउँछ। अब मलाई यो कुरा थाहै छैन कसरी आयो होइन। अब म अहिले यहाँ आइराखेको छु होइन, मेरो अब पारिवारिक कारण पनि छ, अरू कारणले पनि आएँ। तर के भने अब त्यहाँ चाहिँ कुनैले प्यानल बनाएर पब्लिस गरिरहेको छ भने त्यसको मलाई केही थाहा छैन। तर के भने बाहिरबाट हेर्दाखेरि चाहिँ के भने यु क्यान म्यानिपुलेट, त्यसको लागि चाहिँ हामी सतर्क हुनुपर्छ। र त्यही भएर मैले डिफेन्ड के गरिरहेको छु भने यो प्यानल छैन, प्लिज डोन्ट बिलिभ इन दिस भनिरहेको छु मैले। हुन त अब एउटा पत्रकारको नाताले मैले तपाईँ चुनाव जित्नु या हार्नु भनेर भन्नु मेरो धर्मले दिँदैन, तर म यति त भन्न सक्छु कि राम्रो नेतृत्व NCC अमेरिकाले पाओस्। एन्ड डेफिनेटली आई अल्सो वान्ट द सेम रिजल्ट। त्यस्तै खालको हुनुपर्छ। र NRN USAले युएसएमा मात्रै नभएर इन्टरनेसनल चाहिँ के भने NRNलाई पनि एउटा हेल्प गरेर लिडिङ गर्ने एउटा चाहिँ ड्राइभिङ फोर्स हुनुपर्छ भन्ने मेरो भनाइ। इट्स द टाइम नाउ। अब एकदम कम समय छ मसँग, क्लाइमेक्समा अलिकति तपाईँको निजी कुराहरू गरौँ है। हजुर, हामी महानायक भनेर चिन्छौँ राजेश हमाल, र लामो समय उहाँलाई सोधिएको प्रश्न कि बिहे कहिले गर्नुहुन्छ भन्ने प्रश्नको अन्त्य नै तपाईँको नेपाल आगमन भयो। र दर्शकको जानकारीको लागि म यो पनि बताउँ कि खगेन्द्र छेत्री जीसीजी जो मेरो आज अतिथि हुनुहुन्छ, उहाँ महानायक राजेश हमालको भिनाजु हुनुहुन्छ र सोही वैवाहिक समारोह र अन्य प्रयोजनका लागि उहाँ नेपाल आउनुभएको सन्दर्भमा यो मौका जुरेको छ। तपाईँलाई मेरा दर्शकहरूले राजेश हमालको भिनाजु भनेर चिन्दिँदा या आफ्नै सक्षम आफ्नै मेहनत बलबुताले खडा भएको एउटा अमेरिकामा स्थापित नेपाली वकिल भनेर चिन्दा यो दुईटा पदावलीमा कहाँनिर तपाईँलाई बढी इन्जोय फिल हुन्छ होला? मलाई त आई इन्जोय बोथ साइड्स, किनभने अब यतापट्टि मेरो फिल्डमा धेरै साथीले चिन्नुहुन्छ, त्यसको एउटा आफ्नै पक्ष छ है। अब उहाँबाट चाहिँ चिनिँदाखेरि पनि उहाँ धेरै मैले नचिनेका साथीहरू पनि चिन्ने मौका पाएको छु। म चाहिँ के भने कलाकार जगतमा भिनाजु भएर बसेको छु, त्यसले गर्दाखेरि के भने द्याट अल्सो हेल्प्स मी होइन। अब राजेशजीलाई चाहिँ उहाँलाई चाहिँ बिहा गर्नुहोस् भनेर चाहिँ पहिलेदेखि भन्दाखेरि लेट मी ग्रो भन्नुहुन्थ्यो। अब फाइनल्ली हि हेज ग्रोन अप। अब उहाँले बिहा गर्नुभयो। अनि मैले त्यो कलाकार साथीहरूलाई हिजो अस्ति नि भन्थेँ, ल तपाईँहरू सबैलाई बधाई छ किनभने हि गट म्यारिड भनेर मैले तपाईँले पर्सुएट गर्नुभयो भनेर। इट इज अ ग्रेट प्लेजर। अब आएर मेन्टेन गर्न पाइयो। सो उहाँको चाहिँ के भने लाइफ राम्रो होस्, सक्सेसफुल म्यारिड लाइफ बितोस् भन्ने हाम्रो चाहिँ कामना छ, शुभकामना हो। झन्डै 30 वर्ष तपाईँ अमेरिका बस्नुभयो। हजुर। अमेरिकाको न्युयोर्कबाट हाम्रो न्यु रोडलाई हेर्दा कस्तो महसुस हुन्छ तपाईँलाई 30 इयर्स? अब त्यो बेलाको न्यु रोड र न्युयोर्कमा चाहिँ आकाश जमिनको फरक थियो। अब आजकल भोलि चाहिँ नेपालमा पनि अलिकति
कम्युनिकेसनको कारणले बाटोहरूको कारणले धेरै चिजले गर्दाखेरि चेन्जहरू आइरहेको छ भावनात्मक रूपमा पनि के भने आई फिल के भन्दाखेरि न्युयोर्कमा बसे पनि हामीहरू चाहिँ नेपालप्रति चाहिँ हाम्रो चाहिँ फिलिङ चाहिँ अलवेज देयर र के छ भन्दाखेरि नेपाल चाहिँ के भने हाम्रो कन्ट्री प्रस्परस हुनुपर्छ यो कन्ट्रीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा दुईवटा ठुलो जाइन्ट इकोनोमिक पावरको बिचमा चाहिँ बसिरहेको हुनाले यो स्पेल ओभर भए पनि यो आफै डेभलपमेन्ट हुने कुरा हो कि कन्ट्री हो त्यस्तो खालको हामीसँग यो छ त्यस कारणले चाहिँ हामी आत्तिनु हुँदैन खालि पोलिटिकल सेटलमेन्ट गरिदिउँ यो विकास चाहिँ आफै गर्छन् जनताले वी डोन्ट ह्याभ टु वरी अबाउट इट त्यस्तो लाग्छ मलाई चाहिँ त्यसैले गर्दाखेरि के भने हाम्रो चाहिँ लोकेसन एकदम राम्रो छ पहिला पहिला म के भन्थेँ भने एउटा सानो कुरा गरिहालौँ हाम्रो नेपाल चाहिँ क्यानाडा र चाहिँ के भने अमेरिकाको बिचमा भइदिए अब कति राम्रो हुन्थ्यो होला भन्थेँ है तर अब अहिले आएर चाहिँ के भने इन्डिया र चाइनाको बिचमा हुनु पनि हाम्रो लागि ठुलो वरदान हो र यसलाई हामीले युज गर्न सक्नुपर्छ ग्रोइङ इकोनोमी इट इज गोइङ टु बी नेक्स्ट सेन्चुरीमा तपाईँको दे आर द लिडिङ त्यसले गर्दाखेरि नेपालमा चाहिँ त्यसको चाहिँ बेनिफिट हुनुपर्छ भन्ने मेरो भनाइ छ हामी व्यस्त दैनिकीबाट बेडमा जाँदा बिदाउनु अघि केही त सोच्नु होला आफ्नो गुल्मी मुरबाङ मोरबुङ हामी जम्मै आई रिमेम्बर अल अफ दोज डेज यहाँका बाल्यकाल मैले अस्ति तपाईँ कहिलेकाहीँ सेन्टिमेन्ट त हुनु होला पक्कै मेरो अब अस्ति भर्खर मैले चाहिँ मेरो एकजना हजुर के अरे हजुरबुवा हुनुहुन्छ मतलब के मेरो बुवाको चाहिँ अब मतलब के अरे कजनहरूको उहाँ चाहिँ 94 पुग्नुभएको रहेछ उहाँले मलाई चाहिँ सानोमा देख्नु भएको उहाँलाई मैले चाहिँ अहिले चाहिँ झन्डै कति 40 वर्षपछि भेटेँ अस्ति उहाँको तर उहाँले मलाई चिन्नु भयो कि र त्यो मोमेन्टमा चाहिँ आई फेल के भने नेपालमा मेरो अझै पनि चाहिँ आफ्नो चाहिँ पुस्तौली छ त्यसले गर्दाखेरि आई हेभ टु बी यो बन्ड छ नि त्यो बन्ड चाहिँ स्ट्रङ छ र इट विल कन्टिन्यू भन्ने कुरा मलाई विश्वास छ तपाईँको राजनीतिसँग जोडिएको परिवार पनि हो हजुर तपाईँको दाइ एक विख्यात नेता हुनुहुन्छ महेन्द्र धोतजी हजुर नवलपरासी हजुर रजहरमा पढ्नु भयो होइन तपाईँ रजहरमा पढेँ त्यसपछि म चाहिँ चितवनमा पढेँ र त्यसपछि काठमाडौँमा ल क्याम्पसमा पढियो अनि त्यसपछि इन्डियामा पढियो त्यसरी चाहिँ तपाईँलाई राजनीतिमा जाउँ भन्ने रुचि छ कि छैन हजुर अब राजनीतिमा म यहाँ आएर अहिले पोलिटिक्स गर्ने मेरो विचार चाहिँ छैन त किन भन्दाखेरि अब हामीहरू एनआरएनको हिसाबमा बसिराखेका छौँ र हामीले त्यो कुरा गर्न पनि हुँदैन र मैले भन्न खोजेको के भने हामीहरूलाई चाहिँ के भने एउटा नेपालमा चाहिँ फ्रिली हामीलाई चाहिँ नेपालमा आएर काम गर्न दिने नेपालीहरूलाई चाहिँ नेपाली हौँ पहिला पनि यी जन्मेको मान्छे हो भनेर हामीलाई चाहिँ रिकगनाइज गरियोस् त्यही भनेर हामीले त्यही चाहन्छौँ र नेपालको विकासमा हामीले के हेल्प गर्न सक्छौँ त्यसमा हामी चाहिँ पहल गर्न चाहन्छौँ र अब चाहिँ के भने पोलिटिक्समा चाहिँ आएर चाहिँ अब अहिले चाहिँ एट दिस टाइममा हामीले मैले पोलिटिक्समा आउनुपर्ने जस्तो मलाई लाग्दैन तर के छ भने पोलिटिसियनहरूलाई र चाहिँ नेपाललाई चाहिँ कसरी राइट डिरेक्सनमा जानुपर्छ भन्ने कुराको निरन्तरता मैले गर्नुपर्छ त्यो चाहिँ अमेरिकामा मैले अमेरिकामा बस्दाखेरि पनि मनमोहनजी गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईदेखि लिएर अब अहिलेका लेटेस्ट चाहिँ के प्राइम मिनिस्टरहरू सबैलाई हामीहरूले चाहिँ प्रोग्राम गरेर उनीहरूलाई इक्वल अपर्च्युनिटी नेपालमा अमेरिकामा एक्सपोज गर्ने प्रयास पनि गरेका छौँ अस्ति भर्खर माधव कुमार नेपाल आउँदाखेरि हामीले कोलम्बिया युनिभर्सिटीमा त्यो चाहिँ के भने त्यो प्रेसिडेन्टको तर्फबाट ह्युज प्रोग्राम गराएर त्यहाँ चाहिँ हामीले चाहिँ के भने उहाँलाई चाहिँ स्वागत गरेका थियौँ मतलब के वी आर डुइङ डिफ्रेन्ट थिङ्स इन डिफ्रेन्ट टाइम न सबैको लागि गर्न नसकिएला तर के छ भने हामीलाई चाहिँ देशको हाम्रो नेपाली हो र उहाँलाई हामीले गर्नुपर्छ भन्ने मेन मोटिभेसन हामीले ल्याएको छौँ न त कि फलानु पार्टीको मान्छे हो आज आयोलाई चाहिँ वास्ता नगरौँ भन्ने चाहिँ त्यो चाहिँ गर्नु हुँदैन छेत्रीजी अन्तमा तपाईँले भन्नुपर्दा हुन त यो अलि प्रश्न नै आफैमा हास्यास्पद लाग्ला तैपनि अमेरिकी समाजलाई नजिकबाट बुझेको एउटा व्यक्तिका मुखबाट आज यो भनिदिनुहोस् कि हाम्रो नेपाल अमेरिका जस्तो बन्ला त्यो डेफिनेटली एट सम पोइन्ट तपाईँको के भने अब एक्जाम्पल के भने सिङ्गापुरको लिनुहोस् सिङ्गापुरको र चाहिँ सिस्टम र अमेरिका सिस्टम केही फरक छैन त्यो चाहिँ के भने विदिन सर्ट पिरियड अफ टाइममा गरे हो राम्रो लिडरसिप थियो राम्रो लिडरसिप थियो तपाईँ यो नेपाल भने त सानो मुलुक हो अमेरिकाको न्युजर्सी भन्ने स्टेटमा म बस्छु त्यो स्टेटभन्दा पनि यो सानो छ यहाँ चाहिँ पपुलेसन मात्रै बढी भएको अब यु सी द्याट किन अपर्च्युनिटी यति राम्रो छ यहाँ तपाईँको हामी सबै मिलेर देश बनाउँ भन्ने पनि तपाईँको धेरै बेर लाग्दैन विल रिच द्याट गोल अब भन्दाखेरि त नेताहरू हामीले चाहिँ नेपाललाई हङकङ बनाइन्छौँ 10 वर्षमा भन्छन् स्विजरल्यान्डबाट बनाइन्छौँ भने तर चाहिँ के भने त्यो किसिमको चाहिँ प्लानिङ हुनु पऱ्यो त्यसलाई एप्रोच दिनु पऱ्यो अनि जनताको चाहिँ आह्वान लिएर अगाडि बढ्नु पऱ्यो न खालि पोलिटिक्स गरिरहेको छ तपाईँको अब यहाँ बिहानदेखि बेलुकीसम्म तपाईँको कल्ला फाल्ने र कल्ला राख्ने मात्रै काम भइरहेको छ डेभलपमेन्टको कुराहरू छैन तपाईँको त्यो भयो भने तपाईँ कसरी विकास गर्ने सोच्ने टाइम पनि छैन तपाईँको बिहान उठेदेखि चाहिँ के भने तपाईँको खालि पोलिटिक्स मात्रै भइरह्यो भने त्यो नेताले पनि काम गर्ने टाइम कहिले पाउँछ तपाईँलाई चाहिँ अफिसमा पनि घेरेका छन् घरमा पनि घेरेका छन् बाटोमा पनि घेरेका छन् तपाईँको अब हो त्यो त अब अमेरिकन पोलिटिक्समा के छ भने तपाईँको घरमा कोही पनि आउँदैन तपाईँ सेनेटर भए पनि तपाईँ एक्लै हुनुहुन्छ आफ्नो काम क्याम्पेन गर्ने टाइम हुन्छ
मान्छेलाई चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो भने इमेल अथवा तिनीहरूले चाहिँ अब चाहिँ अरू माध्यमबाट कन्ट्याक्ट गर्छन्। मान्छे भेट्नु पऱ्यो भने तपाईँको बस स्टपमा गएर चाहिँ तपाईँको फ्लायर बाँड्नुपर्छ, त्यहाँ पनि भेट्न गाह्रो छ मान्छे। डेडिकेसन चाहियो, हामी छिटै रिच हुन्छौँ। हजुर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, धेरै धन्यवाद। थ्याङ्क यू।